Sponsored by AT Airlines. यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्य ज्योति। यो हो पर्यटन क्षेत्रको विकास र विस्तारमा समर्पित एकमात्र टेलिभिजन कार्यक्रम टार्गेट टुरिज्म। दर्शकवृन्द, हरेक साताको बिहिबार यही समयमा सञ्चालन हुने टार्गेट टुरिज्ममा देश विदेशका साताभरिका प्रमुख पर्यटन समाचार, पर्यटनसँग सम्बन्धित रिपोर्ट, स्थान परिचय र पर्यटन कुराकानी प्रस्तुत गर्छौं। आन्तरिक पर्यटनको विकास र विस्तारमा केन्द्रित हुँदै विदेशका पर्यटकीय गतिविधि समेत समेट्छौं हामी टार्गेट टुरिज्ममा। अन्तर्देशीय पर्यटन प्रवर्धनमा समेत सकारात्मक सन्देशको प्रवाह गर्दै अतिथि देवो भवको नेपाली मन्त्रप्रति प्रतिबद्ध रहन्छौं हामी। पर्यटन क्षेत्रमा भइरहेका अनियमितता, घुसखोरी, अपारदर्शिता र खराब पक्षको आलोचना गर्दै सकारात्मक सुधार र परिवर्तनमा हातेमालो गर्ने हाम्रो अभियान निरन्तर जारी छ। कार्यक्रमको सुरुवात गरौं साताभरिका देश विदेशका पर्यटन सम्बन्धी समाचारबाट। माघे संक्रान्तिको अवसर पारेर नुवाकोटको तारुकामा गोरु जुधाउने मेला सम्पन्न भएको छ। हरेक वर्ष माघे संक्रान्तिको दिन नुवाकोटको तारुकामा गरिँदै आएको गोरु जुधाउने मेला बुधबार सम्पन्न भएको हो। मेलामा नुवाकोटका विभिन्न स्थानहरूबाट किसानहरूले पालेका 19 हल गोरु जुधाउनका लागि तारुकाको कटर बोटमा जम्मा गरिएको थियो। मेलामा जुधाइएका गोरुका धनीहरूलाई पुरस्कृत समेत गरिएको थियो। मेलामा जित्ने गोरुका धनीलाई 1000 र सहभागी गोरुका धनीलाई 500 को व्यवस्था गरिएको थियो। मेलामा सहभागिताका लागि नुवाकोट बाहेक धादिङ, रसुवा, काठमाडौँ, भक्तपुर लगायतका जिल्लाहरूबाट करिब 10,000 दर्शकको सहभागिता थियो। पछिल्ला वर्षहरूमा स्पेनको बुल फाइटिङसँग तुलना गरिँदै आएको तारुकाको गोरु जुधाइलाई पर्वका रूपमा विकास गर्न समेत स्थानीयले माग गरेका छन्। सरकारले नै लगानी गरेर यसको व्यापक प्रचार प्रसार र पर्यटन प्रवर्धनमा ध्यान दिन समेत सरकारवालाले माग गरेका छन्। पर्यटन क्षेत्रको आधुनिक बजार तथा गन्तव्य व्यवस्थापन सम्बन्धी 4 दिने तालिम काठमाडौँमा सम्पन्न भएको छ। पेसिफिक एशियन ट्राभल एसोसिएसन पाटा नेपाल च्याप्टरको आयोजनामा सम्पन्न तालिममा पर्यटन क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाले सहभागिता जनाएका थिए। त्यस्तै पर्यटन सम्बन्धी अध्यापन गराउँदै आएका विभिन्न 6 वटा कलेजका विद्यार्थीहरूले समेत तालिममा सहभागिता जनाएको पाटा नेपाल च्याप्टरका अध्यक्ष सुमन पाण्डेले जानकारी दिनुभयो। सफल प्रस्तावना लेखन पनि सम्पन्न तालिमको अवसरमा पाटा स्टुडेन्ट च्याप्टर र पाटा मिडिया पुल समेत गठन गरिएको अध्यक्ष पाण्डेको भनाइ छ। तालिमको सहजीकरण पाटा थाइल्याण्ड च्याप्टरका अध्यक्ष बर्ट भान वाल्विकले गर्नुभएको थियो। टार्गेट टुरिज्ममा अब लागौं नाटा सम्बन्धी रिपोर्टतर्फ। टुर तथा ट्राभल व्यवसायीहरूको छाता संस्था नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटाले नयाँ नेतृत्व पाएको छ। पुस 25 अर्थात् जनवरी 9 तारिकमा भएको नाटाको 50औं वार्षिक साधारण सभा तथा कार्य समिति निर्वाचनले दलबहादुर लिम्बुलाई अध्यक्षको जिम्मेवारी दिएको छ। 2 प्यानल बीच भएको प्रतिस्पर्धामा दुवै प्यानलबाट मिश्रित सदस्य निर्वाचित भएका छन्। छुट्टा छुट्टै एजेन्डाहरू बोकेर आएकाहरू एकै स्थानमा भेला हुँदा नाटाको आगामी कार्यदिशा कस्तो हुने भन्ने चिन्ता थपिएको छ। पौष 25 मा भएको 50औं साधारण सभाले टुर तथा ट्राभल व्यवसायीहरूको छाता संस्था नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटामा नयाँ नेतृत्व चयन गरेको हो। संस्थापन पक्ष भन्दै आएका निवर्तमान प्रथम उपाध्यक्ष मधुसूदन आचार्य र पूर्व महासचिव दलबहादुर लिम्बु प्यानल बीच भएको कड़ा प्रतिस्पर्धामा दुवै प्यानलबाट विजयी भएका छन्। अब लिम्बुको कार्यसमिति दुवै प्यानलबाट विजयी सदस्यहरूको संयुक्त कार्यसमिति बनेको छ। एक अर्कालाई आरोप प्रत्यारोप गर्दै आएका नाटाका 2 धारका फरक फरक व्यक्तिहरू एकै स्थानमा फेला हुँदा नाटा थप विवादमा पर्ने र बेकममा हुने हो कि भन्ने चिन्ता थपिएको छ। तर नवनिर्वाचित अध्यक्ष दलबहादुर लिम्बु भने अब नाटामा कुनै प्यानल नभएको र सबैलाई मिलाएर अगाडि बढ्ने प्रतिबद्धता जनाउँछन्। यो 9 तारिकसम्मको लागि मात्रै यो प्यानल हो है, खासै गरेर अब आजको दिनदेखि हामी यो कुनै पनि प्यानल हुँदैन। म नाटामा अध्यक्षमा निर्वाचित भएपछि म समग्र नाटा सबै मेम्बरहरूको अध्यक्ष हुन्छु र सबै
नाटाका पदाधिकारीहरू सबैको पदाधिकारी हुन्छन् र यसमा दुईमत छैन कि यसमा गुट बन्दी केही पनि हुँदैन। भनेको अब भोलिका दिनमा नाटामा राजनीति छ भनेर हामीले समाचार लेखिरहन देखाइरहनु पर्ने छैन हैन? एकदमै पर्ने छैन। यता मधुसूदन आचार्य प्यानलबाट विजयी भएर आएका द्वितीय उपाध्यक्ष सीएन पाण्डे भने नाटाको आगामी भविष्य अन्यलपूर्ण हुने बताउँछन्। लिम्बू प्यानलले आफूहरूको मागको सम्बोधन नगरे र काममा स्थान नदिए नाटाको आगामी कार्यकाल सहज नहुने पाण्डेले चेतावनी दिएका छन्। हामीहरूसँग दुईटा समूहसँग छुट्टा छुट्टै हाम्रा चाहिँ भावी योजनाहरू थिए। अब अध्यक्षको कार्ययोजनाको आधारमा उहाँसँग कसरी सहकार्य गर्ने, उहाँको कार्ययोजनाको आधारमा हामी उहाँले सहकार्य गर्न खोज्नु भने राम्रोसँग हामी सहकार्य गर्छौँ, नभए हामीसँग बहुमत भएको आधारमा हामीले आफ्नो योजनाहरू लागू गर्दैछौँ। अहिले भर्खरै निर्वाचित अध्यक्षको उहाँको सहकार्यतामा त्यो पनि फरक पर्दछ। उहाँले प्यानल सिद्धिएको घोषणा गर्नुभयो, हाम्रो तर्फबाट समाप्त भयो। यद्यपि उहाँले त्यो भूमिका निभाउन सक्दैन भने त्यसको लिडरसिप मैले लिएर त्यसलाई हामी चाहिँ एक ढिका बनाएर अगाडि बढाउँछौँ। यता महासचिवमा भने मिहिका धाखुवाले विजय हासिल गरेकी छिन्। नाटामा आफूलाई विजय गराउनुले महिलाले पनि सचिवालय चलाउन सक्छन् भन्ने कुराको विश्वास भएको उनको दाबी छ। सर्वप्रथम यो मौकामा भनिहालौँ कि सबैलाई म थ्याङ्क यू भन्न चाहन्छु। उहाँहरूले मलाई जुन विश्वास गरेर चाहिँ जिताइदिनु भएको छ त्यसको चाहिँ म जिम्मेवार पुरा निर्वाह गर्न चाहन्छु र चाहिँ नि मलाई थाहा छ यसमा धेरै जिम्मेवारीहरू छ र म त्यसको निम्ति तयार छु। महिलामा आँट पनि छ, क्षमता पनि छ र चाहिँ नि गर्न सक्छु भनेर मलाई विश्वास छ। टुर तथा ट्राभल व्यवसायहरूको छाता संस्था भएकाले अब नाटालाई एकीकृत र साझा बनाएर लैजानु पर्दछ। फलानु प्यानल र फलानु आस्थाको भनेर भेदभाव वा मतको कदर गरिएन भने नाटा कार्य समितिले आफ्नो लक्ष्यमा पुग्न कदापि सक्दैन। हिजो देखिएको नाटाको प्यानल नयाँ कार्य समिति आए लगत्तै भङ्ग हुनुपर्दछ र ट्राभल व्यवसायमा देखिएका समस्याको समाधान खोज्दै पर्यटन प्रवर्धनमा सबै मिलेर लाग्न जरुरी भएको छ। पर्यटन ब्युरो, एबिसी टेलिभिजन। टार्गेट टुरिज्ममा अब लागौं रत्ननगर महोत्सव सम्बन्धी रिपोर्टतर्फ। कुनै कुराको प्रदर्शन गर्न होस् या प्रचार प्रसार पछिल्ला वर्षहरूमा महोत्सवले राम्रै भूमिका खेलेको छ। आफ्नो कला वस्तु तथा व्यापारको प्रदर्शन र प्रचार प्रसारका लागि टोलदेखि जिल्लासम्म महोत्सव हुने गरेका छन्। समग्रमा यस्ता महोत्सवहरूले आन्तरिक पर्यटन प्रवर्धन र वस्तु तथा सेवाको व्यापारमा पनि राम्रै प्रभाव पारेको छ। चितवनको रत्ननगर महोत्सवले पनि आन्तरिक पर्यटन प्रवर्धन तथा प्रचार प्रसारमा राम्रो भूमिका खेलेको छ। यति बेला चितवनको रत्ननगरमा 7औं रत्ननगर महोत्सव चलिरहेको छ। पर्यटन तथा कृषिको प्रचार प्रसार र प्रवर्धनका लागि भन्दै पुस 26 गतेदेखि जारी महोत्सवले चितवनको आन्तरिक पर्यटन प्रवर्धनमा ज्यादै राम्रो प्रभाव पारेको छ। 2057 सालदेखि हरेक 2 वर्षमा हुँदै आएको महोत्सव यस वर्ष माछा विशेष बनाइएको छ। माछा पालनका गतिविधिदेखि माछाका विभिन्न परिकार समेत महोत्सवमा समावेश गराइएको छ। चितवन कृषि र माछाका लागि प्रख्यात स्थान हो। नेपालमा खपत हुने माछा मध्ये करिब 70% माछा भारतबाट आयात हुने गरेको छ। तर माछाको राजधानी भनेर चिनिने चितवनले माछा पालन तथा व्यवसायमा पनि राम्रो प्रभाव पारेको छ। स्वदेशी माछाको प्रचार प्रसार तथा माछाका परिकारको बिक्री वितरणका लागि महोत्सव फलदायी हुने दाबी छ मत्स्य व्यवसायी संघ चितवनको। हाम्रो मूल नारै छ कि स्वदेशी माछा खाउँ, नेपाललाई माछामा आत्मनिर्भर बनाऊ। यस कारणले गर्दाखेरि हामीले यसको एउटा व्यवस्थापनदेखि लिएर बिक्री वितरण बजारका कुराहरू सम्पूर्ण यो हाम्रो महोत्सव मार्फत हामी यो मुलुकैभरि सम्प्रेषण गर्न सक्छौँ। र यहाँहरू जस्तो अब जुन एउटा प्रेसबाट आइदिनु भएको छ यो अब अन्य मुलुकहरूमा पनि हाम्रो सन्देश जाने हो कि अब नेपाल माछामा पनि अब निकट भविष्यमै नै यो आत्मनिर्भर बन्छ भन्ने सन्देशको लागि हामीले यो जुन आयोजना गरेका छौँ। माछा मात्रै होइन, तरकारी र फलफूलमा पनि चितवनको राम्रो स्थान छ। महोत्सवमा प्रदर्शन तथा प्रतिस्पर्धाका लागि चितवनकै विकट मानिने काउलेदेखि रत्ननगरकै फलफूल तथा कृषि उत्पादनहरू प्रदर्शनीमा राखिएको छ। चितवन कृषिमा भन्दा धेरै पर्यटनमा प्रख्यात नाम हो। विशेषतः वाइल्ड लाइफ टुरिज्ममा प्रख्याति कमाएको सौराहाको नजिकै रहेको टाँडीमा आन्तरिक पर्यटकहरूको घुइँचो छ।
अझ महोत्सवले त आन्तरिक पर्यटन प्रवर्धनमा झनै महत्वपूर्ण भूमिका खेलेको छ। पर्यटकहरूलाई आकर्षित गर्न रत्नगरको खगेरी खोलामा मोटर बोटको व्यवस्था समेत गरिएको छ। स्थानीय नहरलाई थुनेर सञ्चालन गरिएको मोटर बोटले महोत्सवलाई सार्थक र मनोरञ्जक बनाएको छ। नारायणी फास्ट मोटर बोट कम्पनीको सक्रियतामा स्थानीय प्रशासनसँग अनुमति लिएर सञ्चालन गरिएको मोटर बोटमा दैनिक करिब 500 जनालाई सयर गराइएको छ। मोटर बोटले राम्रो प्रभाव पारेको दाबी छ मोटर बोट सञ्चालकको। हाम्रो यो इन्जिन बोट हो, मोटरले चल्ने। यसप्रति धेरै नै मानिसहरू आकर्षित भयो जस्तो लाग्छ मलाई। हामी भन्दा अरू जति महोत्सवमा गयो हाम्रो यस कार्यक्रम मोटर बोटप्रति चाहिँ दर्शकहरूको राम्रै भिडभाड देखिएको छ। यो 10 दिनभित्रमा लगभग 5000 जनालाई, कुनै दिन बढी आउँछन् कुनै दिन कम मान्छे आउँछन्, गरेर 5 देखि 7000 सम्मलाई सहर गराउने हाम्रो लक्ष्य हो। यो आजको यो माहौल हेर्दाखेरि हामी लक्ष्यमा पुग्न सक्छौँ कि जस्तो देखिरहेको छ। महोत्सवलाई थप आकर्षक बनाउन हेलिकप्टरको समेत व्यवस्था गरेको थियो आयोजकले, तर मौसममा देखिएको खराबीका कारण हेलिकप्टरमा यात्रा गर्ने सपना भने महोत्सवले पूरा गर्न सकेन। अब हेलिकप्टर यो वेदरको कारणले गर्दाखेरि सम्भव भइसकेको छैन। महोत्सवमा स्वदेशी कृषि र पर्यटन मात्रै नभएर मनोरञ्जनका लागि अन्य साधनहरूको समेत व्यवस्था गरिएको छ। महोत्सवलाई उत्साहजनक बनाउन रोटेपिङ, ब्रेक डान्स तथा अन्य खतरनाक खेलहरूको समेत व्यवस्था गरिएको छ। महोत्सव हेर्न चितवन मात्रै होइन देशका अन्य भूभागहरूबाट पनि मानिसहरू आएका थिए। काठमाडौँदेखि महोत्सव हेर्नैका लागि केही मानिसहरू हवाई जहाजमै चितवनसम्म पुगे। मोटर बोट र अन्य खतरनाक खेलहरू महोत्सवको आकर्षण भएको र यस्तो आकर्षणले आन्तरिक पर्यटन प्रवर्धनमा राम्रो भूमिका खेल्ने दाबी छ यी अवलोकनकर्ताको। एउटा गुमुजभित्र मोटरसाइकल दौडाउने र अनि त्यो गाडीहरू दौडाउने त्यो साह्रै खतरापूर्ण यो खेल त्यो मलाई आफूलाई इन्ट्रेस्टिङ लाग्यो र सायद अरूलाई पनि त्यो बढी प्रभावकारी जस्तो लाग्छ। यस्तो किसिमको महोत्सव त्यहीमाथि नै चितवनको अब टाढी जस्तो ठाउँमा आयोजना गर्दाखेरिमा आन्तरिक पर्यटनको लागि आकर्षणको केन्द्रबिन्दु पनि त स्वाभाविकै हो। फुर्सदको समयमा परिवारसँगै बसेर रमाइलो गर्न पाउने र आफूलाई आवश्यक पर्ने सामानहरू पनि पाइने भएकाले महोत्सव निकै राम्रो भएको भनाइ छ महोत्सव अवलोकनकर्ताहरूको। सांस्कृतिक कार्यक्रमहरू नि भइरहन्छ, त्यही नयाँ नयाँ कुराहरू भयो। हाम्रो यो सांस्कृतिक घरहरू चेपाङको अलि राम्रो रहेछ, हाम्रो थाहा यहाँ आएपछि चाहिँ त्यो थाहा भयो नि कस्तो छ भनेर। त्यस्तो भयो भने सबै फ्यामिलीहरू ग्यादर भएर होइन यता आउँदा टाइम स्पेन्ड गर्ने एउटा वे पनि हो, सबै फ्यामिली टुगेदर भएर। त्यही भएर यो चाहिँ जस्ट एउटा राम्रै एक्सपेक्ट हो कि। मलाई रमाइलो लाग्यो त्यो मोटरसाइकल यसरी राउन्डमा घुमाउँछ नि, त्यो चाहिँ बहुत रमाइलो लाग्यो। त्यो पनि हेरियो हामीले। अनि भित्र महोत्सवभित्रको सबै कुराहरू एकदम सृजनशील खालको, एकदम उत्पादनमूल खालको, एकदम राम्रो खालको थियो। मलाई चाहिँ के लाग्छ भने यो महोत्सव जस्तो स्थलमा सबैजना आएर हेर्नुपर्छ। आन्तरिक पर्यटन प्रवर्धनमा यस्ता महोत्सवहरूको विशेष भूमिका हुन्छ। आफ्नो कला तथा वस्तु र व्यापारको प्रचार प्रसार गर्नदेखि आन्तरिक पर्यटन प्रवर्धनमा पनि यस्ता महोत्सवले अहम भूमिका खेलेको हुन्छ। महोत्सवमा करिब 420 स्टल राखिएका छन्। माघ 5 गतेसम्म सञ्चालन हुने महोत्सवको करिब 4 लाख दर्शकले अवलोकन गर्ने र करिब 11 करोडको कारोबार हुने आयोजकको अपेक्षा छ। महोत्सव उत्साहपूर्वक रूपमा सञ्चालन भइरहेको र आशातीत सफलता पाइने दाबी छ आयोजक समितिका संयोजक राजाराम रेग्मी। कम्तीमा 4 लाख र बढी मान्छे 5 लाख दर्शकहरूले चाहिँ अवलोकन गर्ने अहिले हामीले अनुमान गरेका छौँ। मेचीदेखि महाकालीसम्मको दर्शकहरू हाम्रो माझमा अहिले आइरहनु भएको छ यो अवलोकन गर्नको लागि। र यसबाट जति पनि हामीले यहाँ नजिकै रहेको मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति अन्तर्गत रहेको सामुदायिक वनहरू, त्यसै गरी हामीले चेपाङ ताल, कुबाल ताल र सँगसँगै हाम्रो माझमा रहेको विषारी तालको प्रमोट गर्ने चाहिँ हामीले जमर्को गरिरहेका छौँ। र गएको वर्ष हामीले उपरदाङगढीको चाहिँ एउटा नयाँ गन्तव्य भनेर प्रचार गरेका थियौँ भने यो वर्ष हामीले यहीँ रहेको खैरी नदीलाई पनि एउटा चाहिँ तालको रूपमा विकास गरेर बोट सञ्चालन गरिरहेका छौँ। आन्तरिक पर्यटन प्रवर्धनमा यस्ता महोत्सवहरूको भूमिका महत्वपूर्ण हुने गर्दछ। नेपालीहरूको औसत आमदानीमा वृद्धि भइरहेको अवस्थामा बैंकक घुम्न जाने नेपालीहरू पनि धेरै छन्। त्यस्ता पर्यटकहरूलाई देशकै विभिन्न भूभाग चिनाउन सके एकातिर स्थानीय आमदानीमा वृद्धि हुन्छ भने अर्कोतिर देशको पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्छ। तर यसको व्यापक प्रचार प्रसार र आम सहभागिता भने जरुरी छ। एबीसी रिपोर्टर मदन ढुङ्गाना, रत्ननगर, चितवन। टार्गेट टुरिज्ममा अब पालो टुरिज्म टकको।
नेपालको पर्यटन क्षेत्रमा ख्याति कमाएका व्यक्ति हुन् सुमन पाण्डे। विगत 25 वर्षदेखि पर्यटन व्यवसायमा संलग्न पाण्डे ट्रेकिङ एजेन्सीहरूको छाता संगठन टानको अध्यक्ष समेत भइसकेका छन्। हवाई पर्यटन क्षेत्रमा समेत हात हालेका पाण्डे यति बेला पाटाको नेपाल च्याप्टर अध्यक्ष समेत हुन्। के छ त विगत र अहिलेको पर्यटन व्यवसायका सजिला अप्ठ्याराहरू, कस्तो छ नेपालमा हवाई सेवाको अवस्था, प्रस्तुत छ सहकर्मी मदन ढुङ्गाराले फ्रिस्टेल एयरका प्रमुख कार्यकारी अधिकृत सुमन पाण्डेसँग गर्नुभएको कुराकानी। दर्शकबिन, पर्यटन क्षेत्रमा विगत 25 वर्षदेखि लागिरहनु भएका एकजना पर्यटन व्यवसायी, उहाँ ट्रेकिङ मात्र नभएर हवाई सेवा पनि आबद्ध हुनुहुन्छ। फ्रिस्टेल एयरका CEO तथा टानका पूर्व अध्यक्ष सुमन पाण्डे हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई टुरिज्म। धन्यवाद। सुमन सर, तपाईँ पर्यटन पेसामा विगत 25 वर्षदेखि सङ्घर्षरत हुनुहुन्छ। हजुर। काम गर्दै आउनु भएको छ। हजुर। कतिको सहज रहेछ यो पर्यटन पेसा चाहिँ? पर्यटन पेसा अब सहज भनेर अब सहज पनि होइन, अब असहज भनेर असहज पनि होइन। तर पर्यटन व्यवसाय चाहिँ मेरो विचारमा एउटा एक्साइटिङ जब हो। यसमा चाहिँ नयाँ नयाँ चाहिँ अनुभवहरू हरेक दिन आइरहन्छ, नयाँ नयाँ मान्छेहरूसँग हरेक दिन भेट्न पाइन्छ होइन, नयाँ नयाँ च्यालेन्जहरू हरेक दिन फेस गर्न पाइन्छ, नयाँ नयाँ ठाउँहरूमा घुमिरहन पाइन्छ। हरेक चिज चाहिँ तपाईँको परिवर्तन भइरहने हुनाले चाहिँ पर्यटन व्यवसाय म चाहिँ सहज र असहज भन्दा पनि एउटा चाहिँ एक्साइटिङ चाहिँ एउटा बिजनेसको रूपमा लिन्छु यसलाई। तर तपाईँको सफलतालाई हेर्दा त यो सहज रहेछ भनेर हामीले बुझ्दा फरक पर्दैन होला नि त? होइन, अब सहज त अब गर्दै जाँदा अब त्यसमा चाहिँ हरेक चाहिँ असहज कुराहरूलाई आफूले पुरा परिश्रम र मेहनत, बुद्धि र विवेक प्रयोग गरेर जाँदा जब चाहिँ त्यो एउटा चाहिँ कठिन परिस्थिति पार हुन्छ र एउटा सजिलो परिस्थिति आउँछ, अब त्यसलाई सफलता भन्ने कि के भन्ने होइन। त्यसकारण हेर्दाखेरि चाहिँ अब त्यो चाहिँ सहज गइरहेको जस्तो देखिन्छ, तर डेफिनेटली त्यसका हरेक एङ्गलहरूमा हरेक चाहिँ एउटा टर्नहरूमा चाहिँ च्यालेन्जेसहरू हुन्छन्। यो ट्रेकिङ व्यवसायमा हिजोको तपाईँको 25 वर्ष पहिलेको ट्रेकिङ व्यवसायको बिजनेस प्रमोसनको कुरा र आजको दिनमा कतिको भिन्नता आछ? सहजता र असहजता केमा देखिएको छ? भिन्नता धेरै छ। हेर्नुहोस्, अब तपाईँको चाहिँ आजभन्दा 25 वर्ष अगाडि नेपालमा जसरी चाहिँ एउटा ट्रेकिङ चल्थ्यो, अहिले त्यो चाहिँ धेरै चेन्ज आइसकेको छ। यसबिचमा बागमतीमा धेरै पानी बगिसक्यो, विश्व पर्यटन बजारमा चाहिँ धेरै चाहिँ एउटा नयाँ परिवर्तनहरू आइसके, नेपालमा भ्रमणमा आउने पर्यटकहरूको सोचमा परिवर्तन आइसक्यो र भ्रमणमा आउन चाहने चाहिँ एउटा मान्छेहरूको चाहिँ एउटा क्याटेगोरीमा पनि परिवर्तन आइसक्यो। विशेष गरी मैले भन्नुपर्दा त्यति बेला चाहिँ नेपाल एकदमै निस डेस्टिनेसनमा पर्थ्यो। जो नेपाल आउन चाहन्थे उनीहरूले नेपाललाई एउटा स्पेसल एउटा अब्जेक्टिभको रूपमा राख्थे। त्यसकारण एउटा भ्रमणको खर्च कुनै एउटा चाहिँ ठुलो समस्या बन्थेन होइन। अब सानोतिनो चाहिँ समस्याहरूले, सानोतिनो घटनाहरूले प्रभाव पार्थेन। तर बिस्तारै बिस्तारै यो अब आएर चाहिँ एउटा निस टुरिज्मबाट एउटा चाहिँ एभरेज अथवा स्ट्यान्डर्ड जनरल टुरिज्मको चाहिँ अवस्थामा चाहिँ जुन चाहिँ अहिले परिवर्तन भएर आइरहेछ, अब त्यसमा चाहिँ डेफिनेटली चाहिँ अब यो भ्रमणको खर्चमा पनि चाहिँ कमी आइरहेको छ। अब पहिला चाहिँ स्पेसली ओल्ड एजका मान्छेहरू, एफोर्ड गर्न सक्ने मान्छेहरू आउँथे, अहिले स्टुडेन्टहरू र यङ पिपुलहरू पनि आइरहेछन् होइन। पहिला तपाईँको हामीसँग स्पेसली अमेरिकन मार्केटको धेरै हुन्थ्यो भने अब युरोप, साउथ इस्ट एसिया, अहिले आएर चाइनाको टुरिस्टहरू पनि आइरहेछ। यी सबै प्याटर्नले गर्दा के हुन्छ भने यिनीहरूको आफ्नो एउटा ओरिजिनल मार्केटमा जस्तो ट्रेडिसन चाहिँ एउटा टुरिज्म इन्डस्ट्रीमा छ, त्यही कुरा चाहिँ हामी माथि पनि इम्पोज हुन्छ र त्यसलाई चाहिँ हामीले चाहिँ तपाईँको असहज परिस्थिति, एउटा अलिकति असामान्य र चाहिँ अब कम तपाईँको चाहिँ यो फाइदायुक्त भनेर लिनुहुन्न, किनभने यो एउटा नेचरल हो। जुन चिज जस्तो परिस्थितिमा छ त्यसलाई हामीले एक्सेप्ट गर्न सक्नुपर्छ होइन। कुनै पनि वातावरण नयाँ परिवर्तन हुन्छ भने त्यो नयाँ वातावरणमा जो टिक्न सक्छ होइन, त्यो मात्रै बाँच्छ। जसले चाहिँ आफूलाई एडप्ट गर्न सक्दैन त्यो चाहिँ बाँच्न सक्दैन। त्यसै कारण अब म चाहिँ के भने त्यति बेला चाहिँ धनीहरू आउँथे, हामी धेरै पैसा नाफा कमाउँथ्यौँ। अहिले चाहिँ थोरै मार्जिन थोरै भयो, त्यति बेला चाहिँ गाह्रो थियो, अहिले सजिलो भयो होइन। त्यति बेला चाहिँ अब अमेरिकनहरू आउँथे, अहिले चाहिँ अब विभिन्न चाइनिजदेखि साउथ इस्ट एसियनहरू आयो, यसले असहज भयो भन्ने म एउटा त्यो चाहिँ धारणामा त छैन। तर के भने हरेक नयाँ चिजलाई एउटा चाहिँ
सामान्य रूपमा चाहिँ स्वीकार गर्ने र त्यसअनुसार आफूलाई परिचालित गर्ने त्यसैमा ढालेर आफू जाने अवस्थामा जाँदाखेरि चाहिँ हरेक कुरा चाहिँ सहज हुन्छ जस्तो मलाई लाग्छ। तपाईँ हिस्टेलियरको सिइओ पनि हुनुहुन्छ। हजुर। के छ पर्यटन पेसामा आबद्ध हुँदै गर्दा पर्यटन व्यवसायमा सफल हुँदै गर्दा पर्यटन प्रवर्धन लगायतको कुरामा तपाईँको एयरलाइन्सको भूमिका हिस्टेलियरको भूमिका चाहिँ कस्तो छ? फिस्टेलियर के भने तपाईँको चाहिँ अब सानो हेलिकप्टर अपरेटर हो। विशेष गरी हामी अहिले AS350 B3 B2 यो जुन फ्रान्समा बनेको इक्वेरियल हेलिकप्टर अपरेट गर्छौँ र अर्को चाहिँ अमेरिकामा बनेको 4 सिटर बेल हेलिकप्टर अपरेट गर्छौँ। यी हेलिकप्टरहरूको चाहिँ अहिले मुख्यतया युटिलाइजेसन कहाँ भने नेपालमा आएर हिमाली क्षेत्रमा ट्रेकिङमा जाने पर्यटकहरू जब बिरामी हुन्छन् त्यति बेला उनीहरूलाई चाहिँ रेस्क्यु गरेर ल्याउने एउटा चाहिँ त्यसको चाहिँ एउटा मेन सेगमेन्ट चाहिँ अफ अपरेसन त्यो हो भने अर्कोतर्फ चाहिँ त्यो अब हाई अल्टिच्युडमा तथा हिमाली क्षेत्रमा चाहिँ तपाईँको दृश्यावलोकन गर्न जाने पर्यटकहरूलाई त्यहाँ बेस क्याम्पसम्म पुर्याउने विभिन्न भ्यालीको कुना कुनासम्म लैजाने हिमाल पहाडको दृश्यावलोकन गराउने त्यसका साथै अब हाम्रो चाहिँ नेपालीहरूलाई पनि चाहिँ एउटा चाहिँ बिरामी पर्दा कुना काप्चामा बिरामी पर्दा असहज ठाउँबाट सहज ठाउँमा एउटा सिटीको हस्पिटलसम्म लैजाने भिआइपीहरूलाई अब तपाईँको चाहिँ सरकारी ओहदा राजनीतिज्ञहरूलाई व्यवसायीहरूलाई आफ्नो चाहिँ एउटा मिसन अन्तर्गत चाहिँ विभिन्न ठाउँहरूमा लैजाने र चाहिँ विकास निर्माणकहरूको सामग्रीहरू एक ठाउँबाट अर्को ठाउँमा लैजाने समग्र रूपमा चाहिँ अब अहिलेको सन्दर्भमा हेर्ने हो भने त बिस्तारै बिस्तारै नेपालीहरूको लागि पनि हेलिकप्टरको युटिलाइजेसन बढेर आइरहेको छ। त्यसकारण भन्नुपर्दा फिस्टेलियरको चाहिँ अब अहिले सेवा चाहिँ पर्यटकदेखि लिएर नेपालीहरूका लागि पनि समान रूपले चलिरहेको छ। यो समग्र पर्यटन क्षेत्रको विकास हुँदा तपाईँहरूको व्यापारमा पनि विकास हुने होला। हजुर। त्यो आधारमा तपाईँको एयरलाइन्सले भनौँ तपाईँको एउटा टाङको पूर्व अध्यक्ष हैसियतले पनि तपाईँले पर्यटन प्रवर्धनमा तपाईँको सङ्घ संस्थाले खेलेको भूमिका कतिको तपाईँ आफूलाई कस्तो लागेको छ? सामाजिक उत्तरदायित्व कति निर्वाह गर्नुभएको छ र यो पर्याप्त छ कि छैन? यसलाई अझै अगाडि बढाउनु पर्छ कि पर्दैन? म पहिला टानको चाहिँ महासचिव उपाध्यक्ष हुँदै अध्यक्ष पनि भएँ। लगभग मैले टानमा 8 वर्ष बिताएँ। त्यसपछि म नेपाल टुरिज्म बोर्डको एक्जिक्युटिभ मेम्बर पनि भएँ होइन। पछि नेपाल टुरिज्म बोर्डको सल्लाहकार पनि भएँ। सन् 2011मा मुलुकले नेपाल पर्यटन वर्ष मनाउँदा म पनि त्यसको चाहिँ एक्जिक्युटिभ कमिटीको मेम्बरमा थिएँ। आजको दिनमा आएर म एयरलाइन्स अपरेटर्स एसोसिएसन अफ नेपालको महासचिव छु भने एकातिर पाटा नेपाल च्याप्टरको चाहिँ अहिले अध्यक्षको भूमिका निर्वाह गरिरहेको छु। विशेष गरी पाटा भनेको चाहिँ एउटा चाहिँ 45वटा देशमा चाहिँ आफ्नो चाहिँ सहभागिता भएको अन्तर्राष्ट्रिय संस्था हो होइन। र त्यसको चाहिँ च्याप्टर नेपालमा चाहिँ सन् 1975देखि चाहिँ अहिले चल्दै आएको छ। पाटाले विशेष गरी आफ्नो मेम्बरहरूलाई व्यापार प्रवर्धन गर्ने, नेटवर्क बिल्डअप गर्ने, विभिन्न रिसर्चका मेटेरियलहरू चाहिँ उपलब्ध गराएर एउटा चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ एभाइलेबल गराउने त्यो काम गर्छ भने त्यही सन्दर्भमा हामीले चाहिँ नेपालमा पनि तपाईँको चाहिँ अहिले नेपाल पर्यटन बोर्डसँग मिलेर यहाँका चाहिँ अब चाहिँ अन्य सङ्घ संस्थाहरूसँग पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग मिलेर नेपालको प्रवर्धनात्मक कार्यक्रमहरूलाई अगाडि बढाउन उल्लेखनीय भूमिका खेलिराखेको छौँ। हामीले चाहिँ त्यो त विदेशका हैसियतमा नेपालमा पनि आन्तरिक पर्यटन प्रवर्धनमा पनि त तपाईँहरूको भूमिका त महत्त्वपूर्ण हुन्छ होला नि होइन? अब हाम्रो आन्तरिक पर्यटन प्रवर्धन भनेर भन्दाखेरि चाहिँ अब पाटाले चाहिँ अब एउटा चाहिँ पर्यटन विज्ञहरूको चाहिँ समूह अथवा संस्था भएको कारणले हाम्रो काम चाहिँ हामी चाहिँ कसरी यसमा जान चाहिरहेको छौँ भने कुना कन्दरमा लुकेर बसेका पर्यटकीय जुन हाम्रो रिसोर्सेसहरू छन् होइन त्यसलाई एउटा उपयुक्त रूपमा टुरिज्म प्रडक्टको रूपमा त्यसको रिसर्च गरेर त्यसलाई व्याख्या गरेर र एउटा सम्भावित पर्यटन बजारले बुझ्न सक्ने गरी हामीले त्यसलाई चाहिँ एउटा मेटेरियलको रूपमा चाहिँ बाहिर ल्याइदिन्छौँ र जसलाई भनिन्छ टुरिज्म प्रडक्ट। विशेष गरी चाहिँ अहिले पाटा नेपाल च्याप्टरले चाहिँ नेपालमा नयाँ नयाँ टुरिज्म प्रडक्टहरू चाहिँ ल्याउने काममा चाहिँ एउटा भूमिका खेलिरहेछ भने अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण पक्ष पर्यटन प्रवर्धन होस् अथवा यहाँ सञ्चालन गर्नको लागि हाम्रो जनशक्तिको कुरा के नेपालमा चाहिँ हामी धेरै लामो समयदेखि एउटा पुरातनवादी संस्कारबाट चाहिँ अब जेलिएर आएका छौँ। जनशक्तिलाई हामी चाहिँ अथवा मानव स्रोतलाई हामी त्यति धेरै चाहिँ महत्त्व दिँदैनौँ, युटिलाइज होइन महत्त्व दिँदैनौँ के। यो कुरालाई चाहिँ बुझेर हामीले चाहिँ नेपाल बाहेक अन्य मुलुकहरूमा भइरहेको प्र्याक्टिस र
त्यहाँ चाहिँ चलिरहेको चाहिँ अब चाहिँ विभिन्न एउटा टेक्नोलोजी र चाहिँ एउटा एजुकेसनको अवस्थालाई हेरेर पाटा चाहिँ इन्टरनेसनलसँग सहकार्य गरेर आजको दिनमा अहिले मात्रै हाम्रो चाहिँ यो रवि भवन नाथममा चाहिँ तपाईँको चाहिँ हामीले 2टा वर्कसप सञ्चालन गरेका छौँ। हेर्नुहोस्, एउटा चाहिँ हामीले यो जनवरीको 13 र 14मा चाहिँ मार्केटिङ मोडर्न डेस्टिनेसन मार्केटिङ भनेर एउटा मार्केटिङको चाहिँ 2 दिनको वर्कसप चलायौँ। जुन वर्कसपमा चाहिँ तपाईँको नेपालको चाहिँ पर्यटन व्यवसायीहरू लगायत मिडिया हाउसेसहरूको पनि सहभागिता छ। 125 जनाले भाग लिनुभएको छ। यसमा इन्स्टिट्युसनका विद्यार्थीहरू पनि हुनुहुन्छ भने अब हिजो 15 र आज 16 तारिकका दिन 2 दिन चाहिँ राइटिङ विनिङ प्रपोजल भनेर एउटा पर्यटन क्षेत्रमा चाहिँ सम्भावित ग्राहकहरूलाई आफूतिर आकर्षित गर्नको लागि कसरी एउटा राम्रो प्रस्ताव निर्माण गर्न सकिन्छ, यी सब्जेक्टहरूलाई कभर गर्ने गरी हामीले एउटा इन्टरनेसनल रिसोर्स पर्सन ल्याएर त्यो वर्कसप गरिरहेको छौँ। यसमा 65 जनाले भाग लिइरहनु भएको छ। मैले सरलाई हेरौँ कि मैले अलिकति तपाईँहरूको सामाजिक उत्तरदायित्व पनि हुन्छ। साँच्चै तपाईँहरूको यो समग्र पर्यटन क्षेत्र विकास हुँदा तपाईँहरूको पनि व्यापारमा केही वृद्धि अवश्य पनि हुन्छ। आज आन्तरिक पर्यटन प्रवर्धनमा पनि त तपाईँहरूको भूमिका होइन। म त्यसमा चाहिँ अब तपाईँलाई चाहिँ अब बताउँदै थिएँ सामाजिक उत्तरदायित्व भनेर भन्दाखेरि हामीले हाम्रो मुलुकको लागि चाहिँ गर्नुपर्ने कुरा हाम्रो सामाजिक उत्तरदायित्व आउँछ। त्यसमा चाहे हामीले आन्तरिक पर्यटन विकासका लागि विभिन्न तपाईँको चाहिँ अब यो नयाँ प्रोडक्टहरू ल्याएर होस् होइन, अथवा यहाँको चाहिँ नेपालीहरूलाई चाहिँ एउटा चाहिँ एजुकेसन प्रोभाइड गरेर चाहिँ एउटा दक्ष जनशक्ति र मानव स्रोतको विकासमा सहयोग गरेर होस् होइन, यहाँका चाहिँ एजुकेसनल इन्स्टिट्युसनका भाइ बहिनीहरूलाई हामीले चाहिँ अब आफ्नो चाहिँ अनुभवको साझेदारी गरेर होइन उहाँहरूलाई अझ दक्ष बनाएर भविष्यको चाहिँ पर्यटन व्यवसायमा एउटा इन्डस्ट्री लिडरको रूपमा स्थापित गर्नको लागि उहाँहरूलाई मद्दत गरेर होस्। तपाईँको चाहिँ नेपालमा चाहिँ अब चाहिँ भोलि दैवी प्रकोपका कुराहरूमा चाहिँ सहयोग गरेर होइन यहाँका चाहिँ जसलाई निडी पिपुलहरूलाई चाहिँ विभिन्न तरिकाबाट चाहिँ सहयोग गरेर अथवा नयाँ चाहिँ अब तपाईँको ठाउँहरूको चाहिँ एउटा पर्यटकीय चाहिँ सम्भाव्यता भएको ठाउँहरूलाई हाम्रो यहाँ देशी विदेशी चाहिँ जुन निकायहरूसँग समन्वय गरेर त्यो ठाउँहरूको विकास गर्नमा बाटो खोलेर हुन्छ कि त्यसको प्रवर्धन गरेर हुन्छ कि त्यहाँ कुनै इभेन्ट गरेर हुन्छ कि त्यहाँ कोही भिआइपीलाई लगेर हुन्छ कि यसरी चाहिँ हामीले चाहिँ पर्यटकीय क्षेत्रबाट मुलुकको चाहिँ समग्र विकासमा हाम्रो चाहिँ आफ्नो भिजिबल कन्ट्रिब्युसन होस् भनेर हामी सधैँ लागिरहेछौँ। हुन्छ, नेपालको पर्यटन प्रवर्धनमा विदेशी मात्र होइन स्वदेशी पर्यटनलाई पनि प्रवर्धन गर्नुहोस्। तपाईँले भन्नुहोस् तपाईँ एयरलाइन्सको एउटा फिस्टल इयरको सिइओ पनि हुनुहुन्छ। तपाईँ विदेशी पर्यटक बोक्नमा मात्रै भन्दा पनि दैवी प्रकोप लगायतका अन्य सामाजिक काम कार्यहरूमा पनि अगाडि बढ्नुहोस्। हाम्रो पनि शुभकामना छ। टुरिज्म टकमा आइदिनु भयो, बोलिदिनु भयो, यहाँ धेरै धन्यवाद मदनजी। मलाई पनि तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत आफ्ना 2 शब्दहरू दर्शक सामु राख्ने मौका दिनुभएकोमा हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। र चाहे पर्यटनको प्रवर्धन गरेर होस्, चाहे यहाँ जनशक्तिको विकास गरेर होस् होइन, चाहे अन्य कुनै पनि कुराबाट यो मुलुकलाई पर्यटन क्षेत्रबाट बढीभन्दा बढी लाभ पुर्याउन कुरामा हामी सधैँ लागिरहन्छौँ। दर्शकवृन्द, हामीले टुरिज्म टकमा कुरा गऱ्यौँ फिस्टल इयरका सिइओ तथा टानका पूर्व अध्यक्ष सुमन पाण्डेसँग। टुरिज्म टक आजलाई यति नै। हस्त आन्तरिक तथा बाह्य पर्यटनसँग सम्बन्धित समाचार, रिपोर्ट र कुराकानीसँगै आजको टार्गेट टुरिज्म कार्यक्रमको समय सकिएको छ। अब विदेश होइन स्वदेश घुमौं, आफ्नो देशलाई अझै चिनौं। गाउँ शहर दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Sponsored by AT Airlines.